फाइनल्ली हाई गाइज, तपाईँलाई स्वागत छ मेरो च्यानलमा। आजको भ्लग छ को बारेमा छ। तपाईँहरूले अलरेडी टाइटलमा हेर्नुभएको छ होला कि आइफोन 30 प्रो म्याक्स किन्न गइरहेको छु म है। यस तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक या सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। फाइनल्ली 13 प्रो म्याक्स आयो है। 13 प्रो म्याक्स अब चाहिँ फाइनल्ली हाम्रो हातमा। मान्छेले 4वटा फोन किने, 4वटा फोन। मैले एउटा, उसले 4वटा 28 GB को नेपाली एराउन्ड यसमा है। यहीँबाट ल्याएको थिएँ के अरे यो आइफोन 11 प्रो म्याक्स। आइफोन के अरे आइफोन 11 प्रो म्याक्स यो चाहिँ खै के हो के यस्तै के आएको जमानामा यार समयको माग अरे। ओहो ढ्यान टाढ्यान जब फर्स्टचोटि आएको बेला त्यतिखेर के समस्या के आएको थिएन। अहिले चाहिँ के अरे समस्या आएर छ। त्यो बेला 11 प्रो म्याक्स किनेको थिएँ 64 GB को, ठिकै थियो। अहिले 13 प्रो म्याक्स यो चाहिँ पर्फेक्ट छ। यो कलरलाई मागेको छु, यो कलर आउँदैछ मेरो पनि है। मेरो आइफोन 13 प्रो म्याक्स प्लस एडाप्टर पनि थियो। 13 प्रो म्याक्स है साथी, यो चाहिँ मेरो सेम सेक्सन हो। एडाप्टर चाहिँ त्यहाँ ल्याउनु। ल आइफोन 13 प्रो म्याक्स फाइनली लियो है। 13 प्रो म्याक्स प्लस एडाप्टर लिँदै है यो। ल फाइनल्ली आइफोन 13 प्रो म्याक्स लिएर हामी हिँड्यो है दुई भाइ। कसैले पत्याउँदैन कोही नि, तर भित्र छ है 13 प्रो म्याक्स। तर आइफोनलाई खिचिरहेको अहिले मैले चाहिँ स्यामसङले हो, नोट 8बाट हो। अब केही दिन बाद यसैबाट म खिच्दैछु है। होइन कभर त किन्नुपर्छ होला यार। लास्ट चोटि मैले आइफोन 11 प्रो म्याक्स किन्दाखेरि कति 15 KD लाएर किनेको। एउटा बन्डिल किनेर त मान्छे पनि ठुलो घोडा आउँथ्यो। एउटा बन्डिल थपेदेखि मान्छे पनि ठुलो घोडा आउने। है आइफोन 13 प्रो म्याक्स किनेर हामी दुई भाइ फाइनली है लिएर हामी हिँड्दैछौँ। सफल कुरा भन्दा नि अब लिएर चाहिँ हिँड्यो, आँट गरियो, सके पनि यो लिएर हिँड्दैछु म अहिले फिलहाल। भएर अनबक्सिङ गर्छु। सरप्राइज मतलब फक्का भनेपछि आइफोन फाइनल्ली हामी है 13 प्रो म्याक्स लिएर रुममा पुग्यो। अब खोल्नुको लागि हतार, खोल्नुको लागि एकदम उत्सुक छौँ। अब हेरौँ अब है 13 प्रो म्याक्स लिएको छ। खासमा हामी वासिङ मसिन किन्न हिँडेको दुई भाइ, तर माइन्ड चेन्ज भएर यो ल्याइयो। ल है अब यो चाहिँ फोन हेरौँ है। डेलाको फोन लामा कुनै स्क्याम भयो भन्न नमिल्ने यहाँ छ है फोन चाहिँ। फेरि यो चाहिँ मजाको फेरि प्राङ्क हानिदिएको है एकछिन। फेरि पागल भइसक्यो मान्छे। यस्तो छ है। केमा हेर्ने हो त? स्प्यानमा हेर्ने हो कि फ्यान्सियसमा हो कि केमा हेर्ने हो? हिन्दीमा दिउँ? यो नेपाली हो नि। इङ्ग्लिस छ त इङ्ग्लिस हानिदिउँ है। चाइनाको पनि के हान्नु यहाँ चाहिँ फेरि? मोर कन्ट्री एन्ड रिलिजियन्स अरे, सिलेक्ट कन्ट्री अर रिजन्स अरे। नेपाली हो नि त। नेपाल हान्नु के हान्नुपर्ने हो? अरे फेरि नचलाउने फेरि पुगेन त नेपालीको के काम है? कोही चलाउँ ल। नेपाली हाल्नु न। सिलेक्ट यो कन्ट्री अर रिजन अरे कि यो कन्ट्री हान्दै मैले त। नेपाली हो नि? हिन्दू होइन हौ। कन्टिन्यू यो होइन। कस्टमाइज द सेटिङ कन्टिन्यू भएन। एकछिन अफ गरिदिएँ, चलाउन जानेन अब। प्राइस म त फक्का। ल गाइजहरू है, आज हामीले 13 प्रो म्याक्स लियौँ। खासमा हामी वासिङ मसिन लिन हिँडेको मान्छे, तर अब
दुर्भाग्यवश भनौँ या लक्कीली भनौँ 30 Pro Max ल्याइयो आउनुहोस् अनबक्स गरौँ यहाँले फोन छेउमा यसको मजा अलग छ क्या यो छ नि यो जुन तपाईँको छ नि यो भाग यो यसको स्वाद हैन सुन्नुभयो नि र यो यसको अनबक्सिङ मोबाइल है ल है ल हेरौँ है पुच्छरमा समातेर हनुमानको पुच्छरमा समातेर जिल्लुङै बाहिरहेछ ल है रुपैयाँ निस्क्यो है अब यहाँ कम नजिक अब है साउन्ड सुन्नु साउन्ड अनुहार पनि देखा अनुहार पनि यही मान्छे है यो मोबाइल बिनाको बाँच्न नसक्नेहरू ल है खोलौँ ल तपाईँहरूको सुविधाको लागि ल्याइदिएको यो मोबाइल यो देखियो नि एप्पल लोगो देखियो नि त्यो कुनै फेक होइन यो है अलिकति चाहिँ मैले टोकिदिएको भोक लागेर ल रोक फोन चाहिँ खोलियो नि तर यहाँभित्र के छ के छैन त चाहिँ हेरिन क्या मेन कुरो त्यहाँ इन्जेक्सन हान्ने सुई रहेछ इन्जेक्सन हानेन जाँटाको इन्जेक्सन हान्ने जाँटाको हान्छौ यो छ है लाँदा भुँडी निकाल्ने हो यो चाहिँ भनेको तपाईँको कान कोटाउनलाई काम लाग्छ यसले चाहिँ कान कोटाउने है नाक पनि कोटाउनु मिल्छ है लुक एट अल्लाह बेबी सिम पनि हालिदिउँ न त फायर सिम हालिदिउँ यसको सिम निकाल्ने कहाँ छ हौ ओ माय गॉड आन्द्रा भुँडी निस्क्यो भाइ मारो मुझे मारो सिम हालिदिउँ नङ काटेको थिएँ सिम निकाल्न पनि गाह्रो भयो है मलाई चाहिँ घर बसाएको है यो चाहिँ गाइस घर बसाएको है गाइस यस्तो हुन्छ साथी हो 13 Pro Max भनेको चाहिँ यस्तै छ है वाइफाईलाई अफ गरिदिउँ डाटा अन गरिदिउँ है गाइस यस्तो छ है फोन चाहिँ मेन कुरो भन्नुपर्दाखेरि चाहिँ 5G युज गरेर देखाइदिन्छ अब यहाँ अब अन देखा अब यसरी बोल्ने है साथी हो फेरि अब भोलि गएर अब यसरी भिडियो बनाउने हामीले है 5G वाला आदमी हेर देखो ये 5G वाला आदमी है 5G वाला भन्दा नि अब यस्तै फोन चाहिँ फोन चाहिँ ओ माय गॉड क्यामेरा यो फोनबाट मलाई भिडियो खिच्नु छ अहिले मलाई फिलहाल क्लिक गर्छ त र अहिले हामी चाहिँ यहीँ छौँ है अहिले फिलहाल भ्लग चाहिँ भइरहेको छ एप्पलबाट है आई मिन आइफोनबाट भइरहेको छ अहिले चाहिँ ओ माय गॉड क्यामेरा त यो फोनबाट मलाई भिडियो खिच्नु छ मलाई फिलहाल क्लिक गर्छ त नि कसरी त क्यामेरा त अहिले हामी चाहिँ यहीँ छौँ है अहिले फिलहाल भ्लग चाहिँ भइरहेको छ एप्पलबाट है आई मिन आइफोनबाट भइरहेको छ अहिले चाहिँ Oh,